पत्रकार सम्मेलनमा राष्ट्रिय मानवाधिकार आयोगका सदस्य मोहन अनुसारीले धामी झाँक्री प्रथा समाजको कलङ्क भएको र यस्तो प्रथालाई अन्त्य गर्न कडा कानुनको खाँचो रहेको आउँल्याउनुभयो। हाम्रो ध्यान चाहिँ एकातिर मात्रै केन्द्रित हो कि त्यो कुरा चाहिँ हामी स्वीकारौँ र यहाँनिर स्वीकार्नु पर्दाखेरि नेपाल सरकारले पनि स्वीकार्नुपर्छ। नेपाल सरकारको पिटिए छ नि, प्यारेन्ट टिचर एसोसिएसन छ नि त, हरेक विद्यालयमा छ नि, अभिभावक छ नि, त्यही किन हामीले मनोसामाजिक परामर्शको कुरा चाहिँ सुरुदेखि ड्रिल किन गर्न सकेनौँ, त्यहाँभित्र इन्टिग्रेट गरेर किन लान सकेनौँ, अहिले आएर किन त्यो कुरालाई हामीले महसुस गरिरहेका छौँ? यो त आज मात्रै सुरु भएको होइन प्यारेन्ट टिचर एसोसिएसनमा, यो त लामो समयदेखि रहिरहेको कुरा छ। त्यही भएर हामीले मनोसामाजिक परामर्शको अभियानहरू थाल्न सक्छौँ। अनुगमन टोलीका संयोजक कृष्ण सुवेदीले पूर्ण साक्षर जिल्लाका रूपमा भर्खरै अगाडि बढ्दै गरेको नवलपरासीमा बालहत्या जस्तो क्रूर घटना हुनु दुःखद भएको बताउनुभयो। यस्तो घटनाका पीडितलाई मनोपरामर्श कक्षा सञ्चालन गर्नुपर्ने, बालबालिकालाई भयरहित वातावरणमा विद्यालय जान प्रोत्साहन गर्नुपर्ने र राजनैतिक तवरले दोषीलाई अनुमुक्ति दिन नहुने संयोजक सुवेदीको सुझाव थियो। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका उपसचिव डाक्टर किरण रूपा खेतीले कसैको ज्यान बचाउन कसैको हत्या गर्न पाइँदैन भन्दै पीडित परिवारलाई आवश्यक मनोपरामर्शका साथै उचित राहत दिनुपर्ने बताउनुभयो। अनुगमन प्रतिवेदनका लागि टोली साउन 11 गते नवलपरासीको कुडिया गाविस 4 मर्चहवा पुगेको थियो।